पशुपति हे वारी सदा शिव चारो के दरबार महिमा। धेरै झुकिनुहुन्छ, टुरिस्ट धेरैजना झुकिनुहुन्छ, फर्स्ट टाइम जसले देख्नुहुन्छ, कतै विदेश युरोपतिर जन्माउँछु भनेर मलाई क्रिएसन गर्नुभएको थियो होला, बाई मिस्टेकली नेपालमा ल्यान्ड पनि भएको हुनसक्छु होइन। 26-27 वर्ष पढाउनु भयो, जिन्दगी नै शिक्षामा समर्पण गर्नुभयो, शिक्षित कहिले कहिले नराम्रो फिल गर्नुहुन्छ, यु विल मेक यु भेरी भेरी ह्याप्पी पनि भन्छ, त्यस्तो रिकमेन्डेसनहरू पनि गर्छ, एउटा पार्वती बनाइदिनु भएको छ, छैन छैन नेपाली केटीबाट त अहिलेसम्म प्रपोज पनि आएको छैन। ध्यान गर्दाखेरि त्यस्तै एउटा शब्द आयो कि मेरो दिमागमा, अनि त्यही भएर मैले यहाँ ट्याटु पनि बनाएको छु, बिहा गरेर म कमाएर म मेरो श्रीमतीलाई मजाले मेरो फ्यामिली पाल्न सक्छु, टाढो भात दिन्छु, हानिदिन्छु, यस्तो यस्तो कुराहरू पनि एउटा साधु सन्तले त्यस्तो कुरा गर्नु पनि मिल्दैन। एक त गल्ती गर्नुभएको छ रियलाइज गर्ने ठाउँमा होइन, त्यो उहाँ म एउटा कलाकार भन्न रुचाउँछु होइन, उहाँ राम्रो गिटार बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, डान्स गर्नुहुन्छ होइन, फेदबाट बोलाउनु पर्ने टुप्पोबाट बोलाउनु भयो के थिए, सबै साधुहरू यस्तै हुँदो रहेछन्, ढुङ्गी हुँदो रहेछन्, बिहा गर्दो रहेछन्। श्रीमती जब आफ्नो इन्द्रिय र ज्ञान इन्द्रियलाई उहाँले वशमा राख्न सक्नुहुन्न, त्यो साधुको कुनै काम पनि छैन, त्यस्तोलाई साधु भनिँदैन, स्वादु फर द टेस्ट। ठिकै छ नि बाबा, आउनुहोस् न, पहिला आउनुहोस्, बसौँ आश्रममा, बसौँ गपसप गरौँ, चिया खाउँ, पशुपति आएर मलाई छुनु भनेको त त्यो एकचोटि गएर दुई नम्बर चितामाथि गएर हाम फाल्नु सती गयो जस्तै हो कि, यहाँ अलिकति मेरो केही झाकझुक झगडा पर्ने बित्तिकै एकचोटि मेरो भैरवहरू नै आउँछ कि होइन। मलाई बाबाले यसो यसो धेरैचोटि धेरैवटा मिडियाबाट भन्नुभएको थियो, केटाहरू बोलाएर नि कुट्छु भनेर भन्नुभएको थियो, डाइरेक्ट उहाँको नाममा मैले घर केस पनि दर्ता गराउनु। बिस बाबालाई रमाइलोसँग स्वागत छ। धन्यवाद तपाईँलाई। बाबा भन्नुभयो, बाबा चाहिँ भन्नु होला, म सबै मिडियालाई भन्छु, बाबा चाहिँ होइन, बाबाको सेवक भक्त हो म है, हामी सबैजना बाबाको सेवक हुन सकिन्छ, म चाहिँ एउटा बाबाको साधु सन्तको सेवक भनेर आफूले आफूलाई भन्नु रुचाउँछु, बाबा चाहिँ नभनिदिनु होला मलाई प्लिज, सबैजना मिडियाको साथीहरूलाई सबैलाई त्यही म अनुरोध गर्न चाहन्छु, हजुरलाई पनि भन्न चाहन्छु बहिनी होइन, म चाहिँ हजुरले मलाई जे भने पनि हुन्छ, बिस पशुपति दाई भने पनि हुन्छ, बिस दाई भने पनि हुन्छ, टुरिस्ट गाइड दाई भने पनि हुन्छ, जे भने पनि हुन्छ, जे सम्बोधन गरे पनि हुन्छ, बाबा भनेर चाहिँ नभनिदिनु होला होइन, बरु बाबाको सेवक भनेर भन्दाखेरि चाहिँ अलिकति ठिक जस्तो लाग्छ मलाई चाहिँ। हजुरलाई चाहिँ झट्टै हेर्दाखेरि चाहिँ टुरिस्ट जस्तो देखिन्छ होइन, कतिपय तपाईँहरूलाई देख तपाईँलाई देख्नेहरू चाहिँ झुकिनुहुन्छ कि झुकिनुहुन्न? धेरै झुकिनुहुन्छ, धेरै अधिकांश धेरै धेरै झुकिनुहुन्छ होइन, धेरै झुकिनुहुन्छ टुरिस्ट धेरैजना झुकिनुहुन्छ, फर्स्ट टाइम जसले देख्नुहुन्छ उहाँले चाहिँ विदेशी नै भन्नुहुन्छ, नेपाली चाहिँ कसैले पनि भन्नुहुन्न, धेरैजना झुकिनुहुन्छ मसँग चाहिँ, धेरै झुकिनु भएको छ, धेरै ठाउँमा त्यस्तो झुकेको रेकर्डहरू थुप्रै ठाउँमा छ, स्वयं तपाईँहरू पनि झुकिनु भयो अघि एक दुईजना मिडियाको साथीहरू है, धेरैजना झुकिनुहुन्छ, खै भगवान्ले यस्तै रूपमा मलाई यहाँ जन्म दिनुभयो है, खुसी छु है, खै कतै विदेश युरोपतिर जन्माउँछु भनेर मलाई क्रिएसन गर्नुभएको थियो होला, बाई मिस्टेकली नेपालमा ल्यान्ड पनि भएको हुनसक्छु होइन, बट आइम भेरी भेरी ह्याप्पी टु बी अ नेपाली होइन, सधैँ भगवान्सँग यो प्रार्थना गर्न चाहन्छु कि जुनी जुनी फेरि पनि जन्म भयो भने चाहिँ भगवान् यही नेपाल, यही नेपाल जस्तो सुन्दर राष्ट्रमा मलाई जन्म दिनुहोस् पशुपतिनाथ भगवान् भनेर भन्छु म। कति भयो हजुर यहाँ पशुपतिमा बस्न थाल्नु भएको छ? पशुपतिमा आउनु जान लागेको चाहिँ म 20-22 वर्ष भइसक्यो, अनि पशुपतिमा यहाँ बस्न लागेको चाहिँ गाइड गरेर बस्न लागेको, पशुपतिमा टुरिस्ट गाइड भएर बाबाहरूको सेवक भएर बस्न लागेको, 13-13-12-13 वर्षभन्दा ओभर भइसक्यो। यहीँ बस्थेँ, पशुपतिको चार किल्लामै बस्थेँ म होइन, यहीँ वरिपरि नै कोठालेर बस्थेँ, अहिले त म यहीँ पशुपतिमै बस्छु होइन, डेभलपमेन्ट ट्रस्ट विकास कोषको डक्टर प्रदीप ढकाल डक्टर साहबले चाहिँ मलाई यो अहिले भर्खरै बनेको घर हो यो होइन, अनि यो हेरिदिनु भनेर चाहिँ यहाँ एउटा यहाँ हाम्रो भजन पनि हुन्छ महिनाको अन्तिम शनिबार, यो भजन कोठा हो, अनि यहाँ बिहान बिहानमा तबला बजाउने सिक्ने भाइहरू पनि आउनुहुन्छ, अनि उहाँले चाहिँ यो घर पनि हेरिदिनु, यहाँ वरिपरि सरसफाइहरू गरिदिनु, संरक्षण गरिदिनु भनेर चाहिँ, अनि डक्टर साहबले चाहिँ मलाई बस भनेर चाहिँ यहाँ दिनुभएको थियो। पहिला चाहिँ म यहाँ हाम्रो टुरिस्ट अफिसमा गाइड अफिसमा बस्थेँ, त्यो सेतो बजर घरमा 3 वर्ष त्यसमा बसेँ, अनि त्यसपछि चाहिँ अहिले यहाँ आएको छु, यहाँ बसेको छु, त्योभन्दा अगाडि चाहिँ पशुपतिको चार किल्ला वरिपरि नै कहीँ रुममा कोठा लिएर अपार्टमेन्टमा बस्थेँ। हजुरको पर्सनल लाइफ को विषयमा जान मिल्छ कि मिल्दैन मैले सोधिहालेँ हजुरलाई? हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ? मेरो फ्यामिलीमा अहिले त म उहाँहरूसँग धेरै वर्ष भइसक्यो फ्यामिलीबाट टाढा बसेको होइन, रिलेसनमा चाहिँ हुनुहुन्छ मेरो फ्यामिलीमा बाबा आमा भाइ बुहारी हुनुहुन्छ, भतिजा कन्ट्याक्टमा हुनुहुन्छ कि? हुनुहुन्छ, कन्ट्याक्टमा हुनुहुन्छ। भेटघाट कि भेटघाट हुन्छ, मामुसँग लगभग 3 महिना अगाडि भेटेको थिएँ, यहाँ काठमाडौँ आउनुभएको थिएँ, पशुपति आउनुहुन्छ आएको बेलामा, त्यही बेलामा भेट भएको थियो, अनि मेरो युट्युबमा इन्टरभ्यू पनि हेर्नुभएको रहेछ मामुले, फोन गर्नुभएको थियो मामुले बुवाले, जस कन्ट्याक्टमा हुनुहुन्छ, रिलेसनमै हुनुहुन्छ, त्यस्तो नराम्रो सोच्नुहुन्न मेरो बुवा आमाले, अनि शिक्षित व्यक्ति हुनुहुन्छ उहाँहरू, अहिले रिटायर भइसक्नुभयो, जिन्दगी नै अब शिक्षामा समर्पण गर्नुभयो, मेरो बाबाले बुवाले लगभग 37-38 वर्षसम्म पढाउनु भयो,
आमाले पनि तपाईँको 26-27 वर्ष पढाउनु भयो, जिन्दगी नै शिक्षामा समर्पण गर्नुभयो, शिक्षित व्यक्ति हुनुहुन्छ उहाँ, शिक्षा अब अलिकति शिक्षित ब्याकग्राउन्डबाट आएको भएर पनि अब त्यस्तै संस्कार पनि सिकाउनु भयो, राम्रो संस्कारबाट राम्रो संस्कारहरू सिकाउनु भयो, त्यस्तो नराम्रो चाहिँ त्यस्तो फिल गर्नुहुन्न बाबा आमाले चाहिँ। अरू अरू परिवारको सदस्यहरू अरू अरू अब त्यस्तै हुन्छ नि विचारजना, अरूहरूले चाहिँ कहिले कहिले नराम्रो फिल गर्नुहुन्छ, पशुपति पनि बसेको छ, बाबाहरूसँग बस्छ, गाँजा खान्छ, यस्तो यस्तो नराम्रो तर्कहरू गर्नुहुन्छ कि। अब पशुपति पनि बसेर गाँजा मात्रै खानु, पशुपति को बस्छ र पशुपतिमा गाँजा खान्छ, त्यही नराम्रो इम्प्रेसन भयो कि पशुपतिमा आउँछ गाँजा खान्छ भनेर। आज यो पशुपतिमा त्यो छँदा छैन, आज पशुपतिनाथ भनेको नो स्मोकिङ जोन भएको छ, होइन? हाम्रो डक्टर प्रदीप ढकालको टिम, हामी सबैजना मिलेर चाहिँ आज पशुपतिलाई चाहिँ नो स्मोकिङ जोन बनाएको छौँ, जहाँ पनि चाहिँ तपाईँले चुरोट पनि खानु पाउनुहुन्न, कहीँ चुरोट पनि बिक्री हुँदैन, होइन? गाँजाको त कुरै टाढा कहाँ पुगोस् पुगोस्, होइन? पशुपतिमा त यहाँ ज्ञान गुणको कुराहरू सिक्न, यहाँको साधु सन्तहरूसँग सत्सङ गर्न, होइन, अब त्यसको आधारमा ध्यान तप गर्न आउने हो मान्छेहरू सम्पूर्ण जो पनि, होइन? भगवान् पशुपतिनाथको दर्शन गर्न त्यो तरिकाले आउने हो। तर मान्छेको चाहिँ त्यो इम्प्रेसन नै कस्तो ब्याड भयो कि पशुपति गयो कि गाँजा खाने, किनभने भोलेनाथले गाँजा खानुहुन्छ भनेर भन्छन्, खै कुन वेद, कुन वेदको उपनिषेद, कुन कहाँ पुराण कहाँ लेखेको छ कि भोलेनाथले गाँजा खानुहुन्छ भनेर, खै कहीँ लेखेको छैन। त्यसै भोलेनाथको नाम बिगाएर होइन उल्टै बेइज्जत गरिदिएर अब त्यस्तो गर्छन् है, त्यो राम्रो होइन। तर म चाहिँ यहाँ आएर सत्सङ गर्छु, बस्छु, होइन, आफूले जाने बुझेको कुराहरू सेयर गर्छु, अहिले त मिडियाहरूमा सेयर गर्दैछु, होइन, अब विदेशीहरूलाई सेयर गर्छु, मैले जति कुराहरू आफूले जानेको छु, बुझेको छु, होइन, जुन कुराहरू मैले सिकेको छु, जुन मलाई ज्ञान छ, त्यो ज्ञान चाहिँ मैले संसारबाट आउने विदेशीहरूलाई चाहिँ पशुपतिमा बसेर चाहिँ उनीहरूलाई सेयर गर्छु, बाँड्छु, उनीहरू खुसी भएर जान्छन्, उनीहरूले रिकमेन्डेसन पनि गर्छन्। काठमाडौँ गएस् भने, नेपाल गएस् भने चाहिँ पशुपतिनाथमा एउटा 20 भन्ने एउटा गाइड छ, त्यो गाइडसँग घुमेँ, एकदम यु विल मेक यु भेरी भेरी ह्याप्पी पनि भन्छ, त्यस्तो रिकमेन्डेसनहरू पनि गर्छ। खुसी छु है, विदेशीहरूले चिन्छन्, अहिले त अब स्वदेशी विदेशी सबै नेपालमा विदेशमा भएका दाजुभाइ आमा बाबु दिदी बहिनीहरूले सबले चिन्दै हुनुहुन्छ, होइन, त्यही हो, खुसी लाग्छ। हजुर चाहिँ म्यारिड कि अनम्यारिड? अहिलेसम्म भेटेको छैन पार्वती। हजुरको एज खुलाउनु मिल्छ? एज नभनौँ, भेट्नु भएको छ कि छैन? सबै मन मिल्नु पऱ्यो नि, अनि कहिले कहिले म मेडिटेसन गर्छु कि, ध्यान गर्छु, होइन, कहिले कहिले आउँछु कि, त्यही लागि पनि भगवान् पशुपतिनाथले एउटा पार्वती बनाइदिनु भएको छ, बिस्तारै बिस्तारै आउँछ भने। आजसम्म म यत्रो भइसकेँ, होइन, आजसम्म मेरो लभ पनि परेको छैन, रियली लभ पनि परेको छैन, छैन छैन, नेपाली केटीबाट त अहिलेसम्म प्रपोज पनि आएको छैन, लभ पनि परेको छैन, मेरो गर्लफ्रेन्ड पनि छैन, होइन। अब मैले अब त्यस्तै मलाई त्यो ध्यान गर्दाखेरि त्यस्तै एउटा शब्द आयो कि मेरो दिमागमा, अनि त्यही भएर मैले यहाँ ट्याटो पनि बनाएको छु, 20 अञ्जना भनेर लेखेको छु। 20 भनेको मेरो नाम, अञ्जना भनेको चाहिँ मिस्टेरियस के, मिस्टेरियस गर्ल, यो मेरो मिस्टेरियस पार्वती अञ्जना भनेर चाहिँ मैले विसञ्जना भनेर चाहिँ ट्याटो हानेको, होइन, मेरो पार्वती भोलनाथले बनाइदिनु भएको पार्वती भनेर हानेको। कुनै पनि त्यो केटीलाई, त्यो केटी, कुनै पनि अञ्जना दिदी बहिनीहरू हुनुहुन्छ होला तपाईँहरूको नाम भएको, तपाईँहरूलाई टार्गेट गरेर चाहिँ हानेको, होइन, यो अञ्जान भनेको चाहिँ मिस्टेरियस हुन्छ, होइन, यो 20 अञ्जान लेख्दाखेरि अलिक सुट नभएको कारणले गर्दाखेरि चाहिँ 20 अञ्जना लेख्दाखेरि अलिक स्लोप मिल्ने भएको कारणले गर्दा त्यो 20 अञ्जना लेखेको, खै मेरो भविष्यको पार्वतीको ला भनेर नाम लेखेको है, अहिलेसम्म भेटेको छैन है, खै भोलनाथले खै भोलनाथले अब बनाइदिनु भएको छ भने, अब भेटिन्छ, बनाइदिनु भएको छैन भने यसरी नै अब जान्छ। आफूले सोचेको जस्तो कोही अथवा होइन अञ्जना भनेर लेख्नु भएको छ, ट्याटो हान्नु भएको छ, होइन, अञ्जनै नाम गरेको कोही लेडिजहरू तपाईँको लाइफमा आउनुभयो भने, होइन, आफूले सोचेको जस्तै पाउनुभयो भने चाहिँ बिहे गर्ने सोचमा हुनुहुन्छ त? सबै मिल्नु पऱ्यो, होइन, सो बिहा त अब सबैजना एउटा जोडा भएर, होइन, सबैजना एउटा पशु पक्षीदेखि लिएर सबै, हेर्नु, सबै चराचुरुङ्गी पशु पक्षी सबैको जोडा हुन्छ, होइन, हामी त मानव हो, संसारको सबभन्दा सुन्दर प्राणी, सबैलाई एउटा जोडा भएर एउटा आत्मीयताका साथ जिन्दगी सबैलाई बिताउन मन लाग्छ, होइन, अब सबै चिज मिल्नु पऱ्यो है, त्यस्तो बिहा गरेर पनि भएन, सबै चिजहरू मिल्नु पऱ्यो, सबै आचरणहरू मिल्नु पऱ्यो, सबै कुराहरू मिल्नु पऱ्यो, सब चिजबाट, होइन, अब उस उहाँले पनि मलाई बुझ्नु पऱ्यो, मैले पनि उहाँलाई बुझ्नु पऱ्यो, तब मात्र हुन्छ, त्यसै अब अचो आधारमा चाहिँ हुँदैन है, गर्नु गर्छु हजुर। हाम्रो अगुरु बाबाले त बिहा गर्नुभयो भनेपछि हजुर त, म त भक्त हो, मलाई त गर्नु मिल्छ, होइन, मलाई घर परिवारहरूले पनि बिहा गर भन्नु भन्नुहुन्छ, आउँछ, कहिले कहिले आउँछ, बिहा गर भनेर भन्नुहुन्छ, होइन, यत्तिकै म भाइको छैन छैन, अहिलेसम्म भाइको त बिहा भइसक्यो, छोरा छ भाइको, भतिजा छ, होइन, 4 वर्षको छ है, एकदम ज्ञानी छ बच्चा, अब तेरो किन बिहा गरिदिनुहोस् भनेर भाइको एक्जाम्पल दिनुहुन्छ कि,
अब खै अहिलेसम्म त्यो समय नआएको भएर होला अथवा त्यो सबै चिज लेखेको हुनुपर्छ क्या, जुन दिन लेखेको हुन्छ नि त्यो दिन मात्रै हामीले भोगिन्छ, नलेखिकन समय नआएकन होइन कुनै चिज पनि हुँदैन। कुनै पनि एउटा फल रुखको एउटा वृक्षमा फलेको फललाई पनि टाइम लाग्छ क्या, त्यो पाक्न सानो बच्चादेखि हुर्किँदै ठुलो हुँदै पाक्नलाई समय लाग्छ होइन, हरेक चिजको समय हुन्छ। एउटा धैर्यता पेसेन्ट भन्छ होइन, एउटा धैर्यता छ ममा होइन, आजसम्म त्यही धैर्यताको कारणले गर्दाखेरि पनि बाँचेको छु। हेरौँ अब भविष्यमा सबै चिज मिल्यो, सबै चिज राम्रो भयो भने चाहिँ बिहा भविष्यमा हुनसक्छ मेरो होइन, तर अगुरी बाबाले बिहा गर्नुभयो अब तैँले बिहा गर्नुपर्छ भनेर चाहिँ त्यस्तो खाले नभन्नु होइन। म चाहिँ सेवक हो, मलाई त सेवकलाई त बिहा गर्न मिल्छ होइन, जहाँ पनि सबैलाई थाहा छ मैले बिहा गरेँ भने कसैले पनि मलाई केही पनि भन्नुहुन्न, यो समाज यो सोसाइटी साधु समाज कसैले पनि केही भन्नुहुन्न, खुस रहे बच्चा भनेर उल्टै मेरो बुढीलाई मेरो श्रीमतीलाई मलाई आशीर्वाद दिनुहुन्छ होइन। हामी त सेवक हो, सेवकले गर्न मिल्छ होइन, तर भेषधारी भइसकेपछि चाहिँ त गर्नु मिल्दैन होइन। त्यो भेट्यो भने चाहिँ अब भविष्यमा होइन आफ्नो मिस्टेरियस भेट्यो भने चाहिँ हुनसक्छ, सम्भावना एकदम प्रब्लम एकदम धेरै छ होइन। तपाईँको यो कपाल चाहिँ हजुरले आफैले यस्तो बनाउनु भएको हो कि नेचुरल हो? यो तिनचोटि भइसक्यो, एकचोटि इन्डियामा कुम्भ मेलामा काटेँ, यस्तै लामो थियो, त्यसपछि चाहिँ सेकेन्ड टाइम यो भैँसला गइसकेपछि चाहिँ अलिकति दिमाग पनि त्यस्तै भयो कि, भैँसलाको सर्टले एकदम नराम्रो मलाई प्रभाव पार्यो। पशुनाथभित्र थिएँ भैँसला आउने दिन, मुक्ति मण्डपमा बसिरहेको थिएँ जहाँ हामी त्यहाँ भजन सत्सङ गर्छौँ मेडिटेसन गर्छौँ, भैँसला आए पशुनाथ पुरा डङरङ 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 हल्लियो, पुरा घन्टी बस्यो, म एकदम त्यो जहिले पनि आँखा चिमो गरेँ कि त्यस्तै भिजुअल आउने, जहिले पनि मलाई त्यसले एकदम दुःख दिइरहेको कि। अनि त्यसपछि अहिले कपाल पनि लामो थियो, कपाल काटेपछि नि अलिकति रिलिफ हुन्छ कि भनेर कपाल सपाल काटेर त्यस्तै एकान्तमा गरेँ, एक डेढ महिना जति चाहिँ ध्यान मेडिटेसन गरेँ, अनि त्यसपछि चाहिँ राम्रो भयो, फ्रेस भयो, अनि फेरि आएँ, अनि 17-18 महिना जति त टुरिज्म पनि भएन होइन, त्यत्तिकै यताउति घुम्दा भजन कीर्तन गर्दा तबला बजाउँदा बजाउँदै त्यो समय व्यतीत भयो। अनि त्यसो कपाल पाल्दै पाल्दै गएँ, आपस्याप भएको यो कपाल, मैले कुनै चिज पनि लगाउँदिनँ होइन, कुनै गम लगाउँदिनँ, कुनै खरानीहरू लगाएर केही चिजहरू लगाएर बनाएको होइन, यो आपस्याप स्वयं भोलेनाथले बनाइदिनु भएको हो होइन। नुहाउँछु पनि, सेम्पूहरू लगाएर नुहाउँछु, अनि तेल पनि लगाउँछु। कतिपय केटाहरू अथवा अहिले त लेडिजहरूले पनि हाल्नुहुन्छ नि डेडलक होइन, तर हजुरको चाहिँ नेचुरल यस्तो कपाल भनेपछि त सबैलाई थाहा छ। यो पशुपतिनाथ वरिपरि जति मेरो साथी सङ्गतमा हुनुहुन्छ, साथीभाइहरू हुन्छ, देवपटन पुरै पशुपतिनाथको सबैजनाले चिन्नुहुन्छ मलाई, यो पशुपतिनाथको 4 किल्लाको सबैजनाले चिन्नुहुन्छ। म 2-4 दिन पशुपतिनाथ छोडेर गएँ भने चाहिँ यहाँको मान्छेहरू यहाँको समाजलाई नि खिन्नु हुँदा, कहाँ गएछ यो 20, कता गएछ यो 20 भनेर चाहिँ अलिअलि चासो राख्नुहुन्छ, खै त्यस्तो चासो राख्नुहुँदो रहेछ कि। म 2-4 दिन कतै गएँ काममा होइन, टुरिस्टहरू लिएर कतै पोखरा चितवनतिर गएँ, कतै गयो भने चाहिँ 2-4 दिन म यो ठाउँमा भएन भने अथवा भजनमा तबला बजाउन गएन भने चाहिँ त्यो भजनियाहरूले अब यो ठाउँको मान्छेहरूले चाहिँ कहाँ गएछ 20, कता गएछ 20 भनेर अलिकति चासो राख्नुहुँदो रहेछ, किनभने त्यो माया नै हो नि होइन, त्यही माया गर्नुहुँदो रहेछ, एकदम खुसी लाग्छ है। पशुनाथको सबै समाज, यहाँको सोसाइटी, यहाँको टोल, यहाँको आमा बाबु दाजुभाइ दिदीबहिनीहरू सबैजनाले, साधु सन्तहरूले सबैजनाले मलाई माया गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ, म पनि उहाँहरूलाई राम्रो भन्छु होइन, माया गर्छु सबैजनालाई, त्यस्तै छ, खुसी छु। मेरो फ्यामिली जस्तै लाग्छ कि पशुपतिनाथ, मेरो फर्स्ट होम नै हो जस्तो लाग्छ कि, अन्त मेरो घर नवलपरासी हो होइन, अब फर्स्ट होमै मलाई त पशुपतिनाथै हो जस्तो लाग्छ कि, फर्स्ट होम मेरो पहिलाको जुनीमा मेरो घरै पशुपतिनाथ थियो कि जस्तो पनि लाग्छ कि। अहिले बिहे गर्नुभयो भने पनि यहीँबाट गर्नुहुन्छ पशुपतिबाटै? अब बिहा गऱ्यो भने पशुनाथ मन्दिरभित्र घर बिहा गर्छु नि होइन, पशुनाथ मन्दिरभित्र घर बिहा गर्छु, यतैतिर बस्छु होइन, बिहा गरेर म कमाएर म मेरो श्रीमतीलाई मजाले मेरो फ्यामिली पाल्न सक्छु होइन, म काम गर्छु, म पद व्रत टुरिस्ट गाइड हो होइन, म कर्मयोगी हो होइन, कर्म गर्छु, फलको आश गर्दिनँ होइन, कर्मयोगी हो, म काम गरेर होइन म आफ्नो एउटा फ्यामिलीलाई राम्रो तरिकाले मेन्टेन गरेर पाल्न सक्छु, त्यो कन्फिडेन्स छ मलाई होइन, सक्छु पनि छ पनि होइन। त्यो अब भोलि भविष्यमा भयो भने चाहिँ अब भविष्यले के देखाउँछ त्यही अनुसार भविष्यले जे देखाउँछ इन्भाइट गर्नु होला, तपाईँहरूलाई बोलाउँछु नि है, त्यो भेट्यो भने चाहिँ ओके स्योर। र अब चाहिँ हामी अलिकति विषयलाई मोडौँ होइन, र अहिले पछिल्लो समयमा अगुरी बाबाको एकदमै तहल्का पिटिराख्नु भएको छ मिडियामा होइन, र कतिपय बाबाहरूलाई पिट्छु काट्छु भन्ने कुराहरू पनि गर्नुभएको छ, र सुनिन्छ अगुरी बाबाले चाहिँ बिहे गर्नुहुन्न भन्ने कुराहरू पनि आएको छ, तर उहाँले चाहिँ बिहे गर्नुभयो होइन, यो विषयले चाहिँ एकदमै हुन्छ नि मिडियादेखि होइन हेर्ने दर्शकहरू पनि एकदमै आकर्षित हुनुभएको छ, यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ? धेरै भनिसकेँ होइन, अब उहाँलाई पनि सुन्दा सुन्दा नराम्रो पनि लाग्यो होला, त उहाँले गलत गर्नुभएको छ, पशुपति मलाई भन्नुभएको हो त्यो पशुपतिमा आएर चाहिँ यहाँ पशुमा आएर मलाई ढाडसाड भात दिन्छु, एक्लै आ त एक्लै भगवान्मा आउँछु, ढाड भात दिन्छु, हान दिन्छु, यस्तो कुराहरू पनि एउटा साधु सन्तले त्यस्तो कुरा गर्नु मिल्दैन, एक त गल्ती गर्नुभएको छ रियलाइज गर्ने ठाउँमा होइन, खण्डन विखण्डन गर्नुहुन्छ होइन, हामी एउटा साधु सन्तको भक्त भएको कारणले गर्दाखेरि साधु सन्तको अगोरहरूको सेवक यो घाट क्षेत्रमा सबै अगोरीहरू मात्रै बस्छन्, यो जति मुर्दाहरू जलाउँछ नि त्यो मुर्दा जलाउने ठाउँ भनेको अगोरीको दरबार, अगोरीको घर हो
है अब यही साधु सङ्गतमा बसेको कारणले गर्दाखेरि उहाँको कुराहरू पहिला त मलाई उहाँ एकदम मनपर्थ्यो, निकै राम्रो लाग्थ्यो उहाँ, म एउटा कलाकार भनेर रुचाउँछु होइन, उहाँ राम्रो गिटार बजाउनुहुन्छ, गीत गाउनुहुन्छ, डान्स गर्नुहुन्छ होइन, उहाँ एकदम राम्रो थियो, सबैले मन पराउनु भएको थियो, तर अलिकति चाहिँ उहाँ अलिक धेरै उत्तौलो हुनुभयो कि जस्तो लाग्यो कि होइन, अलिक उत्तौलो भएर चाहिँ बिहा गर्नुभयो टुप्पा, त्यस्तै हो मैले त्यही भन्छु, फेदबाट पलाउनु पर्ने टुप्पाबाट पलाउनु भयो, बिहा गर्नुभयो, एउटा अगर समाजको साथसाथै एउटा दस नामी साधु सन्त साधु समाजको नि उहाँले बेइज्जत गर्नुभयो, उहाँको कारणले गर्दाखेरि अरू साधु सन्तहरूलाई पनि इफेक्ट भयो कि त्यही सबै साधुहरू यस्तै हुँदो रहेछन्, ढुङ्गी हुँदो रहेछन्, बिहा गर्दो रहेछन्, श्रीमती राख्दो रहेछन्, किनभने साधु सन्त भनेको त डिजायरलेस हुनुपर्छ, जोगी भनेको हरेक चिजबाट जोगिने, हरेक मेटेरियल्स लाइफबाट जोगिनीलाई नै जोगी भन्छ होइन, उहाँ जोगिनु नि भएन होइन, जब आफ्नो इन्द्रिय र ज्ञान इन्द्रियलाई उहाँले वशमा राख्न सक्नुहुन्न त्यो साधुको कुनै काम पनि छैन, त्यस्तोलाई साधु भनिँदैन, स्वाधु फर द टेस्ट त्यो भनिन्छ होइन, तर उहाँले चाहिँ पहिला साधुको जस्तो आचरणमा आउनुभयो, लास्टमा आएर चाहिँ उहाँ स्वादु भन्नुभयो कि टेस्टी गाई भन्नुभयो होइन, अनि त्यस्तो चाहिँ अलिकति ठिक भएन है, कति भनौँ धेरै त्यही हो, बिहा गरेर धेरैले मन पर्यो, किनभने एउटा साधु सन्तले बिहा गर्दै गर्दैन नि, तपाईँलाई थाहा छ कहीँ साधु सन्तले बिहा गरेको छ, कहीँ छँदै छैन नि होइन, त्यो नराम्रो इम्प्रेसन भयो कि साधु सन्तले बिहा गरेर, एउटा साधु समाजमा एउटा सोसाइटीमै कसैप्रति साधु सन्तमा विश्वासै अब मान्छेहरूमा त्यो साधु सन्तहरूमा विश्वासै उहाँको कारणले गर्दाखेरि विश्वासै टुट्यो कि है, अरू साधु समाजलाई पनि असर गऱ्यो कि उहाँले एकजनाले गर्दाखेरि होइन, उहाँ मात्रै एउटा बाबा हुनुहुन्थ्यो भने त मतलब भएन होइन, धेरै छन् नि त नेपालमा धेरै बाबाहरू छन्, धेरै सम्प्रदायका बाबाहरू छन्, उहाँ कारणले गर्दाखेरि धेरैजना साधु सन्तहरूलाई नराम्रो इफेक्ट पऱ्यो होइन, ए यो पनि त्यस्तै त होला नि, त्यो अगोरी जस्तै त होला नि भनेर त्यो मान्छेले डेफिनेटली सोच्छ कि, देख्ने बित्तिकै पनि त्यस्तै खाले साधु त होला नि, त्यसले नि बिहा गर्ला नि त, यसो एकजनाले गर्दाखेरि अरूलाई पनि असर भयो, त्यो उहाँले सोच्नु भएन है, मैले गर्दाखेरि मेरो पछाडि कत्रो समाज छ होइन, म एउटा साधु समाजमा आइसकेपछि मेरो पछाडि कत्रो समाज छ होइन, अब मेरो पछाडि मेरो गुरुभाइहरू छन् होइन, मेरो को समाजहरू छ, म आफ्नो समाजको लागि भए पनि यो चिज गर्नु हुँदैन थियो भने चाहिँ उहाँमा त्यो ज्ञान भएन, गर्नुभयो, भोलेनाथको श्रीमती थियो, शिवको बिहा भयो, मेरो किन बिहा हुँदैन, ऋषिमुनिको पनि बिहा भयो भने कि उहाँ ऋषिमुनि पनि होइन, कि उहाँ शिव भगवान् पनि होइन, कि चाहिँ मैले आफैले घोषणा गर्नु पऱ्यो म भोलेनाथ शिव हो भनेर होइन, उहाँ आफूले अगोरी भन्नुहुन्छ होइन, अब त्यस्तो खाले छ, अघोरी र अघोरमा चाहिँ के भिन्नता, अघोर भनेको पशुपतिनाथ अघोर हो होइन, अघोरी भनेको चाहिँ त्यो यो अघोरी पीड भन्छ कि, खास अघोर हो होइन, उहाँले अघोरी भन्नुभएको, त्यो कारण उहाँले कहिले म अघोर हो भन्नुहुन्छ, कहिले अघोरी हो भन्नुहुन्छ, एउटै हो अघोर र अघोरी एउटै हो, अघोर भनेको अघोरी भनेको एउटै हो, त्यही अपोस्ट्रोफी एस के, यो एउटा सिङ्गुलर र प्लुरल वर्ड जस्तै हो कि, एउटा सिङ्गुलर र प्लुरल वर्ड हुन्छ नि, त्यस्तै खाले अघोर भनेको चाहिँ पशुपतिनाथ शिव स्वयं अघोर हो होइन, द अघोर इज कल द डार्क एन्ड द लाइट, एउटा अध्ययारको एउटा ज्योति नै त्यो प्रकाश नै अघोर हो कि होइन, अघोरी भनेको चाहिँ गर्ने क्रिया, त्यो अघोरको स्कुलमा आइसकेपछि अघोरी भएर विद्यार्थी भएर चाहिँ त्यो गर्ने क्रिया, शमशानमा बस्ने, माला जप्ने, चितामाथि बसेर माला जप्ने, मसानहरूमा गएर मसानहरूसँग खेल्ने, पीर मन्त्र खेल्ने होइन, कपाली मन्त्रहरू खेल्ने, धेरै किसिमको मन्त्र तन्त्रहरू हुन्छ होइन, त्यो क्रिया हो अघोरी क्रिया हो, अनि जब त्यो अघोरी क्रिया समाप्त हुन्छ 12 वर्षमा त्यसपछि उहाँ अघोर नाथ योगी राज त्यस्तो उहाँहरूले टाइटल पाउनुहुन्छ, जस्तो उहाँले त अब कता कता प्रोग्राम सकेपछि चाहिँ पशुपति आएर खोज्ने होइन र पिट्छु भन्ने कुराहरू गर्नुभएको छ, यो कुरामा चाहिँ तपाईँको के छ सन्देश? ठिकै छ नि बाबा, आउनुहोस् न, पहिला आउनुहोस्, बसौँ आश्रममा बसौँ, गफसप गरौँ, चिया खाउँ होइन, अब तपाईँलाई मेरो के विषयमा चित्त नबुझेको हो, खास मैले त तपाईँलाई मेरो तपाईँसँग कुनै पनि मेरो रिस राग केही पनि छैन, नलिनु छ नदिनु छ, एउटा साधु समाजमा मैले सेवा गरेको, धेरै वर्ष साधु सन्तहरूसँग सत्सङ्ग गरेको भएर एउटा साधु सन्तको एउटा सेवकले भन्ने एउटा कर्तव्य मैले मात्रै भनेको, त्यो चित्त दुखाएर दुख्यो मेरो पनि, सबैजना साधु सन्तको, सबै समाजको, अरू अरूको, उहाँको फ्यानहरूको, त्यो मैले अभिव्यक्ति दिएको हो, तपाईँले मलाई पशुपति आएर कुट्छु खोज्छु भन्नुभएको छ, त्यो असम्भव हो, पशुपति आएर तपाईँले मलाई यहाँ कुट्नु हान्नु भनेको त त्यो एकदम असम्भव नै कुरा हो होइन, एक त सिङ्गलै आउनुहोस् न, एक त धेरै असम्भव कुरा गर्नुभएको छ उहाँले होइन, पशुपति आएर मलाई छुनु भनेको त त्यो एकचोटि गएर दुई नम्बर चितामाथि गएर हाम फाल्नु सती गयो जस्तै हो कि, बुझ्नु होइन, यहाँ मलाई कसैले सहयोग नगरे पनि मेरो यहाँ भैरव छ, यहाँ बुझ्नु भयो, यहाँ मेरो वरिपरि 8-10 वटा मेरो भैरव कुकुर भन्छौँ हामीले, तपाईँहरूले हामी भैरव भन्छौँ, यहाँ अलिकति मेरो केही झाकझुक झगडा पर्ने बित्तिकै एकैचोटि मेरो भैरवहरू नै आउँछ कि, मेरो कुकुरले नै ठिक पारिदिन्छ हजुर, मेरो भैरवले नै ठिक पार्छ, त्यस्तो छ, त्यति ओनेस छ कि मेरो भैरवहरू, माया गर्छु आफ्नो बच्चाहरू जस्तै गरेर माया गर्छु, थुप्रै छ, हामी भर्खरै पनि एउटालाई ट्रिटमेन्ट गरेर पठाएँ, झगडा गरेर कार्तिक महिना उनीहरूको सिजन हो, झगडा परेछ, अलिकति घाउ भएछ, अनि डक्टरहरू स्ट्रिट डग क्योर भन्ने छ, अनि त्यसले चाहिँ त्यो संस्थाले चाहिँ हाम्रो पशुपतिनाथ वरिपरि भएको कुकुरहरू बाँदरहरू जति यस्तो बिरामी हुन्छ उहरूलाई चाहिँ सपोर्ट गर्छ, सियार गर्छ, केयर गर्छ होइन, त्यो उहाँले चाहिँ त्यस्तो खाले कुराहरू नगर्नु होला बाबा प्लिज, म त्यही भन्न चाहन्छु, तपाईँले त्यस्तो खाले कुरा अझै गर्दै जानुभयो भने मैले पनि बाध्य भएर तपाईँको बारेमा त्यस्तो खाले कुराहरू गर्नुपर्ने हुन्छ होइन, प्लिज हामी एक आपसमा रिस राख नराखौँ होइन,
राम्रो कुराहरू गरौँ बाबा होइन, त्यस्तो आएर पिट्छु हाँड्छु भन्नुभयो, भोलि ल ठिकै छ तपाईँले त्यस्तो भन्नुभयो, भोलि कसैले आएर मलाई हान्दियो कुट्दियो, सुन्नु न मलाई कसैले आएर हान्दियो कुट्दियो, अपरिचित व्यक्तिले हान्दियो कुट्दियो भने त म सोझै पुलिसमा गएर केस हाल्नु मिलिहाल्यो नि, ल मलाई यस्तो यसरी कुट्यो यस्तो यस्तो भयो होइन, मलाई बाबाले यस्तो यस्तो धेरैचोटि धेरैवटा मिडियाबाट भन्नुभएको थियो, केटाहरू बोलाएर नि कुट्छु भनेर भन्नुभएको थियो, उहाँले डाइरेक्ट उहाँको नाममा मैले गएर केस पनि दर्ता गराउन सक्छु कि होइन, अहिले पनि म त्यो केस दर्ता गराउन सक्छु उहाँको नाममा, किनभने मलाई उहाँले बारम्बार धम्की दिनुभएको छ आएर होइन, गएर मैले गौशाला प्रहरी थानामा गएर चाहिँ मैले केस मलाई होइन म संरक्षण पाउँ उहाँबाट भनेर चाहिँ म उहाँको नाममा केस दर्ता गराउन सक्छु, किनभने उहाँले त्यस्तो किसिमको शब्दहरू भन्नुभएको छ मिडियामा, त्यो मात्रै होइन उहाँले एकदम फोरफोर अश्लील गालीहरू पनि गर्नुभएको छ, बुच मदर बुच लाइक दिस बुच द्याट बुच साधु सन्त भएर त्यस्तो शब्दहरू पनि बाणीहरू पनि प्रयोग गर्नु हुँदैन, किन यस्तो गर्नुभएको होइन, त्यस्तो कुराहरू नगर्नु होला बाबा भन्न चाहन्छु, तपाईँहरूले पनि एकचोटि सम्झाइदिनु होला बाबालाई भेट्नुभयो भने चाहिँ प्लिज। हुन्छ, हामी अन्तिममा पनि छौँ होइन, विशेष गरी चाहिँ हाम्रो दर्शकहरूले चाहिँ तपाईँको बोल्ने शैलीलाई एकदम मन पराइदिनु भएको छ, राम्रो पोजिटिभ कमेन्टहरू गर्नुभएको छ होइन, र अन्तिममा चाहिँ हामी आज दाईको मुखबाट भजन सुन्नेछौँ र हामीलाई पनि आनन्द हुन्छ किनकि पशुपति मन्दिर नजिकै छौँ हामी होइन, र यसरी इन्टरभ्यू लिइरहेको छौँ, हामी भजन सुन्छौँ अनि त्यसपछि हामी दर्शकहरूलाई के छ तपाईँको प्रतिक्रिया त्यो पनि लिन्छौँ नि। हामी त्यही भजन पशुपतिनाथको प्राङ्गणबाट सुनाउन चाहन्छु। पञ्चमुखी महादेव पशुपति बडी चमत्कारी सदा शिव, पञ्चमुखी महादेव पशुपति बडी चमत्कारी सदा शिव, चारोके दरबार महिमा पशुपति हे भारी सदा शिव, चारोके दरबार महिमा पशुपति पति हे सदा शिव, भक्त जन को भीड परी हे दर्शन हे भारी सदा शिव, भक्त जन को भीड परी हे दर्शन हे भारी सदा शिव, पंचमुखी महादेव पशुपति बड़े चमत्कारी सदा शिव। थ्याङ्क यू भने प्रसन्न है भजन सुनिसकेपछि, र तपाईँलाई र पोजिटिभ कमेन्ट गर्नेहरू दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा? तपाईँहरूलाई मेरो नमस्कार छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूले मलाई पोजिटिभ, अब त्यो आफूले एनालाइसिस गर्ने हो, पोजिटिभ कुराहरूबाट नै उहाँहरूलाई मन परेन नै होला पोजिटिभ कमेन्ट गर्नुभएको होइन, धेरै धेरै धन्यवाद छ तपाईँहरू जसले मलाई पोजिटिभ कमेन्ट गर्नुभयो, नेगेटिभ कमेन्ट पनि गर्नुभएको छ, नेगेटिभ कमेन्ट गर्नेलाई पनि धन्यवाद छ, सम्झिनु त भयो नि नेगेटिभली पोजिटिभली होइन, म त सबैलाई थ्याङ्क यू भन्न चाहन्छु, र विशेष थ्याङ्क यू चाहिँ जसले पोजिटिभली कमेन्ट गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन, अब भविष्यमा पनि अब तपाईँ मिडिया साथीहरू आएर सोध्नुभयो भने मात्रै अगुरी बाबाको बारेमा मात्रै होइन अरू अरू बारेमा धेरै ज्ञान गुणको कुराहरू धर्म सम्बन्धी संस्कृति सम्बन्धी रीतिरिवाज चाडपर्व पशुपतिनाथ सम्बन्धी यो देश सम्बन्धी हरेक चिजहरूको बारेमा तपाईँहरूलाई केही जानकारी चाहियो होइन भने चाहिँ तपाईँले हरेक चिज हरेक टपिकमा तपाईँले मसँग कुरा गर्न सक्नुहुनेछ, हरेक चिजको मैले तपाईँलाई जानकारी गराउन सक्छु, एउटा म पथ प्रदर्शक टुरिस्ट गाइड भएको कारणले गर्दाखेरि चाहिँ होइन अरू अरू कुरा पनि गरौँला भविष्यमा, धेरै राम्रो राम्रो जानकारीहरू पशुपतिनाथको बारेमा होइन, अब यहाँको रीतिरिवाज देवी देवता चाडपर्वको बारेमा यस्तो किसिमका जानकारीहरू पनि दिउँला, धर्म सम्बन्धी कुराहरू पनि गरौँला, जीवनको कुरा गरौँला, मृत्युको कुरा गरौँला, लाइफ के रहेछ त ब्युटिफुल छ कि छैन, जीवनलाई हामीले कसरी सुन्दर बनाउन सकिन्छ, जीवनलाई सुन्दर बनाउने उपायहरूको बारेमा कुरा गरौँला, धेरै कुराहरू गर्न सकिन्छ, थ्याङ्क यू भेरी मच भन्न चाहन्छु तपाईँलाई, अनि छिटै 20 तारिकको पनि हामीले बिहेको भोज खाना पाइयोस्, थ्याङ्क यू सो मच सबै दिनुभयो, धन्यवाद छ तपाईँलाई।